नमस्कार साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज यस भिडियोमा म तपाईहरुलाई इडीपी 2022 को फोटो कसरी बनाउने भन्ने बारे सिकाउन गइरहेको छु। त्यो पनि तपाईहरुको आफ्नै मोबाइलमा। यदि तपाईहरु कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईले मेरो स्टेप फलो गर्न सक्नुहुनेछ। वास्तवमा इडीपी भनेको एउटा फ्री अफ कस्ट तपाईले एप्लाई गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईहरुले अहिलेसम्म इडीपी पैसा तिरेर भरिरहनु भएको छ। अब तपाईले यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो इडीपी 100% तपाईले आफै भर्न सक्नुहुन्छ। म यो तपाईलाई 100% ग्यारेन्टी पनि दिन चाहन्छु। ओके, इडीपी को लागि तपाईलाई कठिन प्रोसेस भनेको एउटा फोटो मिलाउनको लागि हुन्छ, जुन तपाईलाई म आज सिकाउन गइरहेको छु। जसको लागि तपाईले आफ्नो स्मार्टफोनबाट दुईवटा कान देखिने गरी एउटा क्लियर फोटो खिच्नु होला। तपाईले ब्याकग्राउन्ड कहिले मतलब नगर्नुस्। हामीले त्यो ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारे पनि हामी यसमा सिक्ने छौं। आउनुस्, अब हामी ढिला नगरिकिन भिडियोतर्फै लागौं। त्यसको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ लग्छु। त्यसपछि तपाईले आफ्नो कुनै पनि ब्राउजर ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यो लिंक देख्न सक्नुहुन्छ, stickermule.com/trace। यो लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु। यो लिंक चाहिँ तपाईले टाइप गरेर इन्टर गरिदिनु होला। इन्टर गरिदिसकेपछि तपाईको यस्तो किसिमको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईले साइन इन टु गेट स्टार्टेड मा क्लिक गरिदिनु होला। ओके, यहाँ म गर्दैछु। त्यसपछि तपाईले लगइन विथ गुगल भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको त्यहाँ आफ्नो इमेल सिलेक्ट गर्नु होला। तपाईको लगइन भएको इमेल त्यहाँ अप्सनमा आउनेछ। मैले यहाँ मेरो गर्दैछु। ओके, त्यसपछि हाम्रो लगइन हुनेछ। हामी त्यो साइटमा लगइन हुनेछौँ। त्यसपछि तपाईले त्यहाँ अपलोड अ फोटो भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, जुन तपाईले खिच्नु भएको छ आफ्नो मोबाइलमा डीपी को लागि। त्यो फोटो तपाईले सिलेक्ट गर्नु होला। हामी एक्जाम्पलको लागि मैले एउटा फोटो खिचेको थिएँ। ओके, मैले यसलाई चाहिँ सिलेक्ट गरेर ओपन गर्छु, अपलोड गर्छु। त्यसपछि यसले केही टाइम लाग्छ। यसले रियल क्वालिटी चाहिँ यसले के गर्छ भन्दा आउटपुटमा पनि रियल क्वालिटी दिने भएको कारणले गर्दा यसले अपलोडिङमा केही टाइम लाग्छ। तपाईको ओरिजिनल क्वालिटी नै यसले आउटपुटमा दिने भएको कारणले गर्दा केही टाइम चाहिँ यहाँ प्रोसेसिङ हुन लाग्ने छ। यहाँ एकछिन वेट गर्नु होला। अब हेर्न सक्नुहुन्छ तपाई हाम्रो ब्याकग्राउन्ड पुरा इरेज भएर आइसकेको छ। त्यसपछि हामीले डीपी को लागि चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट प्रिफर गर्छौं। त्यही भएर हामीले यसलाई अब यहाँ व्हाइट ब्याकग्राउन्ड बनाउने छौं। ओके, हामीले तलपट्टिको एउटा कुनै कलर सिलेक्ट गर्छौं। तपाईले देख्न सक्नुहुन्छ कलरको सर्कल, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले व्हाइट कलर सिलेक्ट गर्नु होला है त। त्यहाँ लेफ्टको टप कर्नरतिर त्यहाँ व्हाइट छ, तपाईले त्यो सिलेक्ट गर्नु होला। ओके, म यहाँ गरेको छु, तपाई देख्न सक्नुहुन्छ। मेरो स्टेप फलो गर्नुभयो भने तपाईलाई सजिलो हुनेछ। ओके, त्यसपछि फेरि पनि मैले त्यो कलरको बटनमा क्लिक गर्ने छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड टोटली चेन्ज भएको छ, पहिलाको भन्दा व्हाइट आइसकेको छ। त्यसपछि तपाईले त्यो फोटोलाई सिलेक्ट गरेर तपाईले एडजस्ट गर्नुपर्ने हुन्छ। सेन्टरमा ल्याएर राख्नु होला, किन भन्दा हाम्रो हेड भन्दा माथि पनि थोरै स्पेस चाहिन्छ, किन भन्दा हाम्रो डीबी को लागि मिलाउनको लागि हामीलाई जरुरत पर्छ। त्यसकारण गर्दा यसलाई सेन्टरमा राखेर म्यानेज गर्नु होला। ओके, मैले यहाँ म्यानेज गरेको छु। त्यसपछि तपाईले त्यहाँ डाउनलोड अप्सन देख्न सक्नुहुन्छ। तपाईले त्यहाँ डाउनलोडमा क्लिक गरिदिनु होला। ओके, मैले यहाँ सेन्टरमा गरिसकेपछि मैले यहाँ डाउनलोड गर्ने छु। म यहाँ डाउनलोड पर क्लिक गरिदिन्छु। ओके, त्यसपछि तपाईले डाउनलोडमा क्लिक गरिसकेपछि एकछिन प्रोसेसिङ हुन लाग्छ। त्यसपछि फेरि अर्को एउटा अप्सन आउनेछ, डाउनलोड फुल इमेज भनेर आउँछ। तपाईले त्यसलाई क्लिक गरिदिनु होला। जब तपाईले त्यसलाई क्लिक गर्नुहुन्छ त्यो तपाईको ग्यालरीमा गएर बस्छ। त्यसपछि हामीले अझ अर्को टुल युज गर्ने छौं, जसको लागि तपाईले आफ्नो प्ले स्टोर ओपन गर्नु होला र इडीपी फोटो टुल भनेर तपाईले सर्च गर्नु होला। त्यो फर्स्ट नम्बरकै तपाईले देख्न सक्नुहुन्छ। त्यसलाई इन्स्टल गर्नु होला। मेरो पास अलरेडी इन्स्टल गरेको छु। तपाईले त्यसलाई इन्स्टल गरेर ओपन गर्नु होला। म यसलाई ओपन गर्दै छु है त। त्यसपछि तपाईले त्यहाँ फोटो टेम्प्लेट्स भनेको छ, अनि त्यसपछि फोटो रुल रेगुलेसन भनेको छ। तपाईले त्यो पनि हेर्न सक्नुहुनेछ। यहाँ देखाएको छ तपाईले कसरी सिलेक्ट गर्ने, कसरी क्रप गर्ने भनेर। तपाईको हेयरको भागलाई बाहिरी ओभल, चिउडोबाट भित्रको भागलाई भित्री ओभलमा तपाईले राख्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। यो रुल रेगुलेसन तपाईले हेर्नु होला। मैले यहाँ डिटेल्समा भनिन। ओके, त्यसपछि तपाईलाई म डाइरेक्ट फोटो नै हालेर कसरी एडजस्ट गर्ने भन्ने बारे सिकाउने छु। जसको लागि तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ फोटोको साइन, त्यहाँ आइकन छ। तपाईले त्यसलाई क्लिक गरिदिनु होला। ओके, म यहाँ गर्छु। क्लिक गरिसकेपछि तपाईले जुन अहिले डाउनलोड गर्नुभएको थियो फोटो, त्यो फोटोलाई तपाईले सिलेक्ट गर्नु होला। हामीले ब्याकग्राउन्ड व्हाइट बनाएर ल्याएको फोटो थियो, त्यसलाई सिलेक्ट गर्नु होला। त्यो म यहाँ गर्दैछु। ओके, सिलेक्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। अब यसलाई हामीले एकदम केयरफुल भएर हामीले यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ है त। त्यसपछि हामीले यसलाई साइज एडजस्ट यताउता गरेर घटाउने छौं। तपाई देख्न सक्नुहुन्छ त्यो बाहिरी ओभलमा तपाईको हेयरको भाग आउनुपर्ने हुन्छ। टाउको त्यो कपाल छ नि, कपालको भाग आउनुपर्ने हुन्छ र भित्री ओभलमा चाहिँ तपाईको ओठ भन्दा तल, चिउडो भन्दा थोरै माथि बीचमा हुने गरी तपाईले मिलाउनु पर्ने हुन्छ है त। ओके,
मैले यहाँ मिलाउँदैछु, तपाईँ देख्न सक्नुहुन्छ। एकदम ध्यान दिएर मिलाउनु होला। यसको बारेमा तपाईँ रिसर्च पनि गर्न सक्नुहुनेछ। वास्तवमा तपाईँले बाहिरी ओभलमा भन्दा बाहिर चाहिँ तपाईँको हेयर जान हुँदैन। बाहिरी ओभललाई भन्दा भित्र नै के गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो हेयर राख्नुपर्ने हुन्छ। त्यसपछि एडजस्ट गरिसकेपछि के गर्नुहोस्, तपाईँले ग्रिन कलरमा टिक लगाइदिनु होला। ग्रिन कलरमा टिक लगाइसकेपछि तपाईँले के हुन्छ, तपाईँको फोटो चाहिँ तपाईँको ग्यालेरीमा गएर सेभ गर्छ। हामी देख्न सक्छौँ हाम्रो ग्यालेरीमा आइसकेको छ। यसरी देख्न सक्नुहुन्छ हामीले पुरा ब्याकग्राउन्ड इरेज गरेर व्हाइट ब्याकग्राउन्डमा एकदम नेचुरल स्टाइलमा हामीले फोटो लिइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ कुनै आर्टिफिसियल देखिएको छैन। यसरी तपाईँले यो फोटो चाहिँ तपाईँले डिबीको लागि युज गर्न सक्नुहुन्छ। यसले अटोमेटिक डिबीको लागि साइज रेजुलेसन सब एडजस्ट गरेर बनाइदिएको हुन्छ। ओके, तपाईँलाई अब अर्को भिडियो चाहिँ मैले तपाईँलाई डिबी कसरी भर्ने भन्ने बारे भिडियो लिएर आउनेछु। भिडियो कस्तो लाग्यो कृपया भिडियोको बारेमा कमेन्ट लेख्न नभुल्नु होला। यदि भिडियो मनपर्छ भने विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला, आफ्नो साथीहरूलाई भन्नु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नु होला। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो वरिपरि सरसफाइ राख्नुहोस्। नमस्ते।